अब यस्तो छ, अब माओवादी पार्टीले जे गर्छ त्यही भन्छ। माओवादी पार्टी नक्कली आवरणभित्र चाहिँ तपाईँको गलत प्रचार पनि गर्दैन र गलत कुरालाई सही बनाउने कोसिस पनि गर्दैन। एक खालको समूह छ जुन समूह चाहिँ तपाईँको जतिसुकै गलत गरे पनि, एमाले गलत गरे तापनि त्यो गलतलाई सही बनाउने प्रयत्न गर्छ। एमाले छोड्दाखेरि कहीँ हामी चाहिँ सहकारीले पाउनुपर्ने सेवा सुविधा नपाउन सक्छ कि भन्ने भयले पनि त्यसरी मान्छे जोडिएको देखिन्छ। सङ्गठित अपराध गर्ने प्रकारका प्रकृतिका चाहिँ सङ्गठन चाहिँ एमालेसँग रहेको छ। हामीले यो भनेका छैनौँ कि भ्रष्टाचार हाम्रो पार्टीको भए चाहिँ चोखो, अरू चाहिँ भए गलत भनेका छैनौँ। र संसदभित्रको पनि तपाईँ अहिलेको गतिविधि हेर्नुभयो भने तपाईँको सभामुखको रोल पनि केपी ओलीको निर्देशनभन्दा पर्तिर छैन। देशैभरिको अपराधी जुन जुन पार्टीमा भए पनि, त्यो काङ्ग्रेसभित्र भए पनि, एमालेभित्र भए पनि, त्यो चाहिँ तपाईँको चाहिँ राप्रपाभित्रै भए पनि सबै अपराधीको चाहिँ संरक्षक जस्तो चाहिँ केपी ओली बनिरहेको अवस्था छ। तपाईँले यो आरोपहरू लगाइरहँदाखेरि माओवादी केन्द्र कसैलाई पनि बकस्दैन भन्ने कुराहरू पुष्टि हुन्छ। यो कुराले दुनियाँको कुनै पनि तागतले गल्तीलाई कारवाही गर्नका निम्ति, त्यसलाई दण्डित गर्नका निम्ति, त्यसलाई सजाय दिनका निम्ति र जनताको जनसरोकारप्रति चाहिँ दृढतापूर्वक चाहिँ उभिनका निम्ति चाहिँ माओवादी पार्टीलाई कसैले रोक्न सक्दैन। गौर हत्याकाण्डको जुन फाइल छ त्यो किन खोलेन? सत्ता बनाउनका लागि हो कि के हो? त्यो चाहिँ फरक चिज हो। सुन हराउने यति बेला होइन, सुन केपी ओलीको पालामा चाहिँ हराएकै हो होइन, चाहिँ तपाईँको सुन पित्तल भएकै हो। 2/3 सरकार लिएर बसेको यति शक्तिशाली प्रधानमन्त्रीले नाथे भएको सुन त 35 केजी सुनलाई 33 केजी सुनलाई चाहिँ पित्तल बनायो। प्राप्त भएको सुन त्यो नै होला, त्योभन्दा तलमाथि होला जस्तो मलाई लाग्दैन। अनि जनताका निम्ति जनताले लडेर ल्याएको व्यवस्था हो यो। आजसम्म कसैले भनिदियोस् प्रचण्डको पालामा यो भ्रष्टाचार भयो या प्रचण्डको पालामा राष्ट्रघाती कुनै सन्धि सम्झौता भयो। 7 सालदेखि यतैको सबैभन्दा बढी भ्रष्टाचारी प्रधानमन्त्री यदि नेपालमा कसैले चाहिँ लोकसेवामा प्रश्न सोध्नु पर्यो या चाहिँ हाजिर जवाबमा प्रश्न सोध्नु पर्यो भने केपी ओली भन्छ नि। आज काउन्ट गर्नुहोस् त तपाईँ, ओम्नी काण्ड होइन, तपाईँको चाहिँ वाइडबडी काण्ड, त्यस पछाडि तपाईँको चाहिँ गिरिबन्धु टी एस्टेट काण्ड, सबै फाइल खुल्दाखेरि आजको डेटमा एमालेका 80% नेताहरू तपाईँको चाहिँ जेलको बास हुने स्थिति रहन्छ। नक्कली सर्टिफिकेट भएको मान्छेलाई समाउँछ, उल्टै गरेर त्यसको संरक्षण गर्छ। सरकारले आतङ्ककारी भनेको छ। जो सबैभन्दा बढी आतङ्क मचाएको छ, राज्यको सम्पत्ति दोहन गरेको अवस्था छ, जनतालाई दुःख दिएको छ, त्यो मान्छे चाहिँ एकदम चाहिँ सामाजिक मान्छे हुने, जसले भ्रष्टाचारी अपराधीहरूलाई चाहिँ कठघराम उभ्याउँदैछ, कारवाही गर्दैछ, त्यसलाई चाहिँ आतङ्ककारी भन्दैछ र सबै मुक्तक्ष भएर हेर्दैछ। राष्ट्रका चाहिँ आतङ्ककारीहरू ती हुन् जसले जनताको सुख र चैन खोसेको छ। खुलेआम तपाईँको आतङ्ककारी भनिरहेको छ। योभन्दा जघन्य अपराधी होइन, योभन्दा बढी आतङ्ककारी वक्तव्य त केही पनि हुन सक्दैन नि। काङ्ग्रेस पनि उस्तै हो, एमाले पनि उस्तै हो, माओवादी पनि उस्तै हो भन्नेहरू आज के भनिरहेको छ भने होइन, यदि गर्छ भने माओवादीले नै गर्छ भन्ने कुरा त प्रमाणित भयो नि। दर्शकबिन नमस्कार। भित्रको खबरमा हामी पछिल्लो समय विभिन्न विषयहरूलाई उत्थान गरिसँगै आज हामी एक यस्ता व्यक्तिलाई फेला पारेका छौँ। उनी माओवादी केन्द्रबाट पूर्व मन्त्री पनि भइसकेका छन्। अहिलेको परिप्रेक्ष्यमा र अहिलेको सन्दर्भमा कुन विषयहरू र कुन मुद्दाहरू बढी सामाजिक सञ्जालमा भनौँ अथवा सोसल मिडियामा भनौँ जुन चर्चाका विषय बनेको छ, सो विषयमा केन्द्रित भएर हामी आज उहाँसँग विभिन्न विषयहरूमा समसामयिक कुराहरू गर्ने र त्यो विषयहरूको उठान गर्ने हामी प्रयास गर्ने जमर्को गरेका छौँ। दर्शकबिन धेरै कुरा नगरिकन हामी उहाँलाई नै जोड्ने प्रयास गर्छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सबभन्दा पहिला त सर यहाँलाई भित्रको खबरमा बहुत बहुत स्वागत छ। धन्यवाद छ तपाईँलाई पनि। कस्तो छ अहिलेको सन्दर्भमा, यहाँ के गरिरहनु भएको छ? अब यति बेला हाम्रो पार्टीको केन्द्र समितिको बैठक भर्खर सम्पन्न भएको छ र हामी 3 महिने अभियान खास गरी देशव्यापी रूपमा चाहिँ सङ्गठन सहित चाहिँ हामीले सङ्गठन निर्माणका प्रक्रिया र खास गरी जनसम्बन्धलाई चाहिँ नयाँ ढङ्गबाट विशेष गरिकन माओवादी आन्दोलन र माओवादी पार्टीको सरकारले गरेका महत्त्वपूर्ण कार्यको एक प्रकारले जनतासम्मको चाहिँ एउटा प्रचार पनि नभएको अवस्थामा र विशेष गरिकन यति धेरै ठुलो राजनीतिक उपलब्धि र सामाजिक रूपान्तरणको यो अभियानमा माओवादी पार्टी लाग्दै गर्दा राष्ट्रका यति धेरै ठुल्ठुला भ्रष्टाचारीका विरुद्धमा चाहिँ भ्रष्टाचार मुक्त नेपाल बनाउने प्रयासमा चाहिँ हाम्रो पार्टीको नेतृत्व सरकार गर्दै गर्दा पनि अब जुन स्तरको चाहिँ चर्चा, जुन स्तरको समर्थन र सहयोग चाहिँ सबैबाट हुने खालको अवस्था विगतदेखि रहनु पर्थ्यो र विगतमा हाम्रो पार्टीको साङ्गठनिक हिसाबले हामीले जनस्तरमा जनसम्बन्धलाई चाहिँ ठिक तरिकाले हामीले बुझाउन नसकेको या हाम्रा विषयवस्तुहरू बुझाउन नसक्दा कता कता चाहिँ निर्वाचनको बेला हाम्रो सङ्ख्याहरू तुलनात्मक हिसाबले जो चाहिँ यो परिवर्तनको सम्भाग शक्ति पनि हो
यो राजनीतिक परिवर्तनको सम्भाग शक्ति पनि हो र यो शक्तिले जुन खालको स्तरमा चाहिँ आफ्नो मत परिणामहरू र जुन खालको सिट सङ्ख्या प्राप्त गर्न सक्नु पर्थ्यो त्यो नपाउँदाखेरि स्वाभाविक रूपमा चाहिँ यो अहिलेको राजनीतिक उपलब्धि र यो व्यवस्थालाई टिकाउन र यो व्यवस्थालाई चाहिँ दृढतापूर्वक अगाडि बढाउने कुरामा केही न केही जटिलताहरू छ। त्यसर्थ माओवादी पार्टी नयाँ ढङ्गबाट सङ्गठित पनि हुन जरुरी छ र चाहिँ फुट र विभाजन रहेका कमरेडरलाई पनि पार्टीका चाहिँ महत्त्वपूर्ण चाहिँ पार्टी एकताको प्रक्रिया मार्फत चाहिँ गोलबन्द गर्ने हो भने जनतालाई आम जनतालाई चाहिँ राजनीतिक उपलब्धिको विषयमा र माओवादी पार्टीका यथार्थ र वास्तविक कुरा जनताको धरातलसम्म चाहिँ पुर्याउनका निम्ति हाम्रो सङ्गठन सुदृढीकरण र जनसम्बन्ध स्थापना गर्ने खालको चाहिँ कार्यक्रमसहित हामी जाँदैछौँ। जस्तो कि मैले यहाँलाई रोकेँ, अबको अहिलेको समयमा केही दिन अगाडि तपाईँले चर्चाको विषय गर्नुभयो, प्रचारको विषयको कुरा गर्नुभयो, प्रचार भएन, सायद त्यो कमजोरी थियो होला नि माओवादी केन्द्रको। एमाले पार्टीकाबाट पनि माओवादी केन्द्रलाई अथवा माओवादीहरूलाई प्रचार गर्न आएन भनेर भनिरहँदाखेरि सामाजिक सञ्जालमा आइरहँदाखेरि सायद त्यो विषयलाई लिएर त्यो विषयलाई अँगालेर तपाईँहरूले यो प्रचारमा अगाडि बढ्नुभएको हो कि जस्तो के छ यो विषयमा? अब यस्तो छ, माओवादी पार्टीले जे गर्छ त्यही भन्छ, जे गरेको हुन्छ त्यही नै प्रस्तुत पनि गर्छ। माओवादी पार्टी नक्कली आवरणभित्र चाहिँ तपाईँको गलत प्रचार पनि गर्दैन र गलत कुरालाई सही बनाउने कोसिस पनि गर्दैन। अरू राजनीतिक पार्टी र माओवादी पार्टीमा तात्विक भिन्नता र फरक चाहिँ यही यथार्थ के हो भने हामीले जे गर्छौँ त्यही कुरा बोल्छौँ पनि र जे गरेका हुन्छौँ त्यही कुराको मात्रै पनि हामी चाहिँ आफ्ना प्रस्तुत पनि गर्छौँ। तर अरू पार्टीहरू विशेष गरिकन एक गरेको छ भने 10 प्रचार गर्ने काम पनि गर्छ। त्यस कारणले मलाई के लाग्छ भने हाम्रो पार्टी विशेषतः जनताको, खास गरिकन आधारभूत जनताहरू, श्रमजीवी जनतामा चाहिँ हाम्रो सङ्गठन रहेको होइन। ठुल्ठुला चाहिँ तपाईँको चाहिँ विभिन्न खालका चाहिँ सञ्जालभित्र चाहिँ हामीले चाहिँ त्यो गलत चाहिँ हुने खालका अवस्थाहरूमा त्यस्तो विभिन्न षड्यन्त्रहरू, खास गरिकन एमालेहरूको गलत कुरालाई पनि सही प्रमाणित गर्ने कोसिस गर्छ नि। त त्यो किन अहिलेको सुनकाण्डमा पनि त्यसै चलिरहेको छ। त्यही त भने नि, एमालेहरूको चाहिँ गलत कुरालाई एक छ भने एक गलत छ भने गलतलाई नै सही साबित गर्ने गरी त्यही अनुसारको चाहिँ तपाईँको प्रचार पनि गरिन्छ। त्यो विभिन्न संस्था, खास गरिकन एमाले लामो समयदेखि यो देशको अर्थतन्त्रको मूल कहीँ न कहीँ चाहिँ जोडिएको अवस्था देखिन्छ। जस्तै तपाईँ हेर्नुभयो भने एमालेको सङ्गठन धेरै छ भनिरहँदाखेरि एमालेको सङ्गठन धेरै होइन, एमालेका चाहिँ स्वार्थीहरूको समूह चाहिँ एक खालको समूह छ, जुन समूह चाहिँ तपाईँको जतिसुकै गलत गरे पनि एमाले गलत गरे तापनि त्यो गलतलाई सही बनाउने प्रयत्न गर्छ। जस्तै तपाईँ हेर्नुभयो भने एमाले एनजिओमा सबैभन्दा बढी गाजिएर बसेको अवस्था छ, विदेशी डलरहरू सबभन्दा बढी प्रयोग गर्छन्, उनीहरू निश्चित एउटा समूहभित्र गरेको अवस्था देखिन्छ। त्यसै गरी तपाईँको सहकारीमा सबैभन्दा बढी चाहिँ नियन्त्रण, सहकारीको राज्यद्वारा आउने, सरकारबाट आउने पैसा चाहिँ तपाईँको सहकारी मार्फत चाहिँ नियन्त्रण गरेको अवस्था छ। र त्यो सीमित ठाउँमा, किनकि कतिपय मान्छेहरू एमाले छोड्दाखेरि कहीँ हामी चाहिँ सहकारीले पाउनुपर्ने सेवा सुविधा नपाउन सक्छौँ कि भन्ने भयले पनि त्यसरी मान्छे जोडिएको देखिन्छ। त्यसै गरी वन समितिहरू व्यापक संरचना बनाएको छ र उनीहरूको एक खालको चाहिँ त्यहाँ आर्थिक चाहिँ शोषण गर्ने अथवा यो आर्थिक अपचलन गर्ने प्रकारको संस्थाहरू, त्यसैले देशव्यापी रूपमा लामो समयदेखि एमाले चाहिँ आर्थिक अपचलन गर्ने खालका चाहिँ संस्था बनाएकै कारणले उनीहरूको सङ्गठन देखिएको छ। त्यो एउटा चाहिँ सङ्गठित अपराध जस्तो देशका कुनै पनि कुरा, चाहे ठुल्ठुला माफिया तन्त्रको कुरा होस्, ठुल्ठुला भ्रष्टाचारका कुरा होस्, राज्यका चाहिँ राजस्व छलीका कुरा होस्, अथवा चाहिँ तपाईँको चाहिँ ठुल्ठुला चाहिँ तपाईँको चाहिँ ब्ल्याक लेभल अथवा ब्ल्याकमेल गर्ने खालको या चाहिँ तपाईँको माफिया तन्त्र मार्फत चाहिँ आर्थिक उपार्जन गर्ने, त्यसै गरी 2 नम्बरी कारोबारबाट चाहिँ आर्थिक उपार्जन गर्ने यस्ता सञ्जालहरूको चाहिँ समूह भनेको अहिले कोसँग छ भने सबैभन्दा सशक्त सङ्गठन, त्यो खालको चाहिँ सङ्गठित अपराध गर्ने प्रकारका प्रकृतिका चाहिँ सङ्गठन चाहिँ एमालेसँग रहेको छ। त्यस कारणले एमालेहरूको चाहिँ गलत कुरालाई सही पुष्टि गर्ने कोसिस गर्छ। तर माओवादी पार्टीका कार्यकर्ता नेताहरू आजको डेटमा पनि तपाईँ हेर्नुभयो भने भ्रष्टाचारको मुद्दा उठिरहँदाखेरि हामीले प्रश्न भनेका छौँ, हामीले यो भनेका छैनौँ कि भ्रष्टाचार हाम्रो पार्टीको भए चाहिँ चोखो, अरू चाहिँ भए गलत भनेका छैनौँ। हाम्रै भित्र छ भने पनि सबभन्दा पहिले हाम्रा भित्रकालाई कारवाही गर्नुपर्छ। यो सरकारले, हाम्रो नेतृत्वको सरकारले चाहिँ माओवादी पार्टीभित्रको भ्रष्टाचारी छ भने सबभन्दा पहिले माओवादी पार्टीको भित्रको भ्रष्टाचारलाई कारवाही गरेर जानुपर्छ, किनकि हामीलाई भ्रष्टाचारीसँगको कुनै मोह छैन र कुनै साइनो सम्बन्ध छैन। हाम्रो उद्देश्य, हाम्रो हिजोको आन्दोलनको उद्देश्य वा अहिले सरकारको चाहिँ भ्रष्टाचार विरोधी अभियानको उद्देश्य कुनै पनि आफ्नै पार्टीभित्रका पनि व्यथिति र गलत कुराको चाहिँ तपाईँले त्यसलाई चाहिँ कारवाही गरेर जाने, त्यसलाई चाहिँ अन्त गरेर जाने। त्यसैले हामीले चाहिँ यो देशमा चाहिँ भ्रष्टाचारी त एक प्रकारले कुनै पार्टीको हुनै सक्दैन। त्यस कारणले मलाई के लाग्छ, हाम्रो पार्टीको तर्फबाट त्यो खालको अभियान थालिएको छ भने, तर भ्रष्टाचारी त्यस पछाडि 2 नम्बरी नक्कली कारोबार गर्ने मान्छेहरूको संरक्षणमा चाहिँ तपाईँ आजको दिनमा सबैभन्दा चाहिँ नायकको रूपमा
होइन चाहिँ सङ्गठित अपराधहरूको नायकको रूपमा चाहिँ जसरी केपी ओली अगाडि बढिरहेको छ र संसदभित्रको पनि तपाईँ अहिलेको गतिविधि हेर्नुभयो भने तपाईँको सभामुखको रोल पनि केपी ओलीको निर्देशनभन्दा परतिर छैन। हिजो जसरी विद्यादेवी भण्डारीको चाहिँ केपी ओलीको निर्देशनभन्दा तलमाथि हुने स्थिति थिएन, हिजोको संविधानका विरुद्ध जानु परे पनि होइन, व्यवस्थाका विरुद्ध जानु परे पनि, जनताको जनसरोकारको सवाललाई कुण्ठित गर्नु परे पनि हिजो जसरी विद्यादेवी भण्डारीले जुन खालको चाहिँ गतिविधि निर्वाह गरी, जुन खालको केपी ओलीको अन्धभक्त भएर केपी ओलीको निर्देशनलाई आदेशलाई पालना गर्ने कुरालाई मुख्य ठानिन्, नेपालको संविधान र कानुनलाई बाइपास गरेर गइन्। यसै गरी आज संसदभित्र सङ्घीय संसदभित्र चाहिँ सभामुखको जे रोल छ, नेपालको मर्यादा खास गरेर नेपालको इतिहासमै संसदीय व्यवस्थाको योभन्दा बढी उपहास र खिल्ली उड्ने कुरा केही पनि थिएन। त्यसैले एमालेहरू जनको खास गरिकन चाहिँ यो देशको भ्रष्टाचार व्यथिति र यो देशका राष्ट्रघाती सन्धि सम्झौताको चाहिँ नायकको रूपमा नेकपा एमालेको खास गरिकन केपी ओलीको चाहिँ प्रवृत्तिले जुन खालको काम गरिरहेको छ, यसबाट चाहिँ मलाई लाग्छ यो हिसाबले चाहिँ हामीले गलत कुराको प्रचार चाहिँ हाम्रो माओवादी पार्टीले गर्दैन र गलत कुराको आफ्नै भित्र छ भने संरक्षण हामी गर्दैनौँ। केपी ओली नाङ्गो रूपमा आफ्नो मात्र होइन, देशैभरिको अपराधी जुन जुन पार्टीमा भए पनि, त्यो काङ्ग्रेसभित्र भए पनि, एमालेभित्र भए पनि, त्यो चाहिँ तपाईँको चाहिँ राप्रपाभित्रै भए पनि सबै अपराधीको चाहिँ संरक्षक जस्तो चाहिँ केपी ओली बनिरहेको अवस्था छ। भनेपछि तपाईँले यो आरोपहरू लगाइरहँदाखेरि माओवादी केन्द्र कसैलाई पनि बकस्दैन भन्ने कुराहरू पुष्टि हुन्छ। यो कुराले अब यदि गलत छ भने, भ्रष्टाचार गरेको छ भने माओवादीले कतै छोड्दैनन् भन्ने। माओवादी पार्टी सरकारमा रहन्जेलसम्म र माओवादीको तागतले भ्याउन्जेलसम्म दुनियाँको कुनै पनि तागतले गल्तीलाई कारबाही गर्नका निम्ति, त्यसलाई दण्डित गर्नका निम्ति, त्यसलाई सजाय दिनका निम्ति र जनताको जनसरोकारप्रति चाहिँ दृढतापूर्वक चाहिँ उभिनका निम्ति चाहिँ माओवादी पार्टीलाई कसैले रोक्न सक्दैन। ठिक छ, तपाईँले यो रोक्न सक्दैन भन्ने कुरा गरिरहँदाखेरि मानौँ अहिले सत्ता बनाउनका लागि सम्पूर्ण फाइलहरू खुलिरहेको छ, माओवादी सरकारले सम्पूर्ण फाइलहरू खोलिरहँदाखेरि गौरकाण्डको जुन गौर हत्याकाण्डको जुन फाइल छ त्यो किन खोलेन? कारण सत्ता बनाउनका लागि हो कि के हो? त्यो चाहिँ फरक चिज हो। मलाई के लाग्छ भने गौर हत्याकाण्ड दुःखद घटना हो, आपत्तिजनक नै हो, त्यो चाहिँ त्यो त भर्सना योग्य नै छ। तर त्यतिखेरको राजनीतिक घटनाक्रम भइसके पछाडि त्यसको मूल दोषी को भन्ने कुराको त्यतिखेर मलाई चाहिँ आयोग सरकारको तर्फबाट पनि आयोग बनिसकेको अवस्था थियो र त्यतिखेर हाम्रो पार्टीको आन्तरिक आयोग पनि बनिसकेको अवस्था थियो र त्यो आयोगको एउटा एक सदस्य म आफू पनि हो। हाम्रो पार्टीको त्यो घटनाप्रतिको छानबिन समितिको जो हाम्रो अहिले प्रदेशको इन्चार्ज भएर आउनु भएको छ चन्द्र खनाल बलदेव, उहाँको नेतृत्वमा म एकजना, त्यस पछाडि एकदेव अधिकारी भन्ने चाहिँ तपाईँको एकदेव भण्डारी भन्ने चाहिँ वकिल, जो हामी 3 सदस्य हाम्रो पार्टीको तर्फबाट बनेको एउटा आयोग थियो। त्यो आयोगको पनि प्रतिवेदन आइसकेको छ, सरकारको तर्फबाट पनि बनाइएको आयोगको प्रतिवेदन छ। त्यस कारणले मलाई लाग्छ त्यसको सत्य तथ्य जे हो त्यो अनुसार राजनीतिक रूपमा त्यतिखेर के सहमति भयो, के खालको चाहिँ मुद्दालाई कसरी सम्बोधन गर्ने भन्ने कुराको तत्काल के सहमति भएर त्यो टुङ्ग्याउने काम भयो। त्यसको आधारमा मलाई चाहिँ विगतमा गरेको सरकारले समझदारी सम्झौतालाई अहिलेको सरकारले त्यसलाई बाइपास गरेर जाने अवस्था रहन्न। आम जनमानसमा जनताले यो गौर हत्याकाण्डलाई विशेष रूपमा देखिरहेको छ कि यो फाइल कहिले खुल्ला, होइन? यो तपाईँसँग पनि धेरै जनताका, हाम्रै तपाईँको क्षेत्रका पनि जनताहरूले धेरै आश गरेका छन् यो विषयमा। अब थोरै हामी अहिलेको परिप्रेक्ष्यमा चलिरहेको सुनकाण्ड छ, होइन? सुनकाण्ड बाहिरिँदाखेरि पहिलोचोटि पक्राउ पर्दाखेरि मोटामोटी 1 क्विन्टल सुन थियो, जोग्दाखेरि चाहिँ तपाईँलाई मोटामोटी 60 केजीमा झऱ्यो, बाँकीको 40 केजी कहाँ गयो अथवा के भयो त? यसमा के भन्न चाहनुहुन्छ? अब मलाई के लाग्छ भने अब यो अन्दाज कति आएको भन्ने कुरा जे छ त्यहाँ राजस्व विभागसँगै रहेको छ र त्यसको निगरानी सरकारले गरिरहेकै छ। सुन कति थियो कति भेट्यो भन्ने कुराको त तथ्य ती छँदैछ, होइन? त्यहाँबाट मलाई लाग्छ सुन हराउने यति बेला होइन, सुन केपी ओलीको पालामा चाहिँ हराएकै हो, होइन? चाहिँ तपाईँको सुन पित्तल भएकै हो। तर प्रचण्ड नेतृत्वको सरकारको पालामा न सुन हराउँछ न सुन पित्तल हुन्छ, न 40 केजीमा आयो नि त अहिले त। अब त्यसको सङ्ख्या होइन, त्यसको सङ्ख्या विगतमा नापेर चाहिँ भनेको हो या अन्दाजको भरमा भनेको हो र अहिले चाहिँ तथ्यगत रूपमा नापेर भनेको हो या त्यत्तिकै भनेको। त्यसैले त्यो प्राविधिक कुरा हो, त्यो प्राविधिक कुरामा हामीले थाहा पाउने कुरा हुँदैन। तर मलाई के विश्वास छ भने विगतको सरकारले विगतमा चाहिँ दिनै पछि तपाईँको महिनै पछि चाहिँ कुइन्टल सुन आउँथ्यो भनिरहँदाखेरि विगतका सरकारले दिनै पछि आउने चाहिँ महिना आउने कुइन्टल सुनको बारेमा कसैले पनि भन्न सकेन, कसैले पक्रिन सकेन, कसैले केही कुराको निगरानी गर्न सकेन। तर त यो त महिना आउँछ भनेर प्रचार गरिन्छ नि, खास गरी केपी ओलीको मुखबाट सुनिन्छ यो त महिनै पछि आइरहेको हो, यो सुन आइरहेको छ। त कमसेकम हिजो सरकारमा 3.5 वर्षसम्म चाहिँ 2/3 सरकार लिएर बसेको यति शक्तिशाली प्रधानमन्त्रीले
माथे भएको सुन त 35 केजी सुन चाहिँ 33 केजी सुनलाई चाहिँ पित्तल बनायो हैन। मान्छे पनि मरेको अवस्था थियो। त्यो मान्छे मरेको घटनालाई पनि सामसुम पार्ने काम गरे हैन। त्यसैले मलाई के लाग्छ भने आफू नेतृत्वमा रहँदा केही नदेख्ने तर अरूले कारबाही गरेको कुराले चाहिँ तपाईँको सरकारको उल्टै चाहिँ तपाईँको चाहिँ धन्यवाद दिनुपर्ने ठाउँमा चाहिँ सहकार्य गर्नुपर्ने सपोर्ट गर्नुपर्ने ठाउँमा चाहिँ सरकारलाई असहयोग गर्ने, तपाईँको चाहिँ भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने अनि त्यस पछाडि विभिन्न खालका प्रचारबाजी गर्ने, अनेक कुरा गरेर अनेक थरीको कुरा गरेर चाहिँ मान्छेलाई अलमल्याउने कोसिस गर्ने खालको प्रवृत्ति छ। त्यसैले मलाई के लाग्छ भने हिजो सरकारसँग जे थियो सुन प्राप्त भएको सुन त्यो नै होला, त्योभन्दा तलमाथि होला जस्तो मलाई लाग्दैन। अब जस्तो कि अहिले जनमानसमा एउटा यो पनि एकदमै कुराहरू आइरहेको छ, माओवादी सरकार आयो भने चाहिँ देशमा केही फरक गति मार्ला भन्ने एउटा जुन सोच त्यो सोच खुस्किरहेको अवस्था छ। यसमा के भन्नुहुन्छ? त्यस्तो छ र माओवादी आउँदाखेरि फरक खालका चाहिँ अनुभूति हुने कुरामा चाहिँ शङ्का छ र मान्छेलाई, जनतालाई शङ्का छ। हिजो माओवादी पार्टी यो देश एकात्मक प्रणालीभित्र रहँदै गरा सबै जात जाति वर्ग क्षेत्रहरूको अधिकारबाट कुण्ठित भएको बेला, सर्वसाधारणको राज्यमा कुनै पहुँच नभएको बेला यो देशमा जनताका निम्ति जनताकै छोराछोरीसहित हैन जनताका निम्ति जनताले लडेर ल्याएको व्यवस्था हो यो हैन, सङ्घर्ष गरेर ल्याएको व्यवस्था हो। आज माओवादी पार्टीको नेतृत्वमा रहेको सरकारसँग पर्याप्त सिट छैन नि। हामीले चाहिँ दृढतापूर्वक चाहिँ हामीले चाहिँ जस्तो चाहन्छौँ त्यसै गरी सरकार चलाउन सक्ने कन्डिसन छैन नि हामीसँग। तैपनि हाम्रो प्रयास र प्रयत्नबाट सरकार बनिरहँदाखेरि हाम्रो तागतले भ्याउन्जेल जनताले हामीलाई जे पोजिसनमा राखेको छ, जे म्यान्डेट दिएको छ त्यसको हिसाबले हामीले गरेको यो काम पर्याप्त होइन। हामीले जुन अहिले 32 सिट मात्रै प्राप्त गरिरहँदाखेरि सङ्घमा र 32 सिटको नेतृत्वमा भएको सरकारले आजसम्म नेपालको 7 सालदेखि यता चाहिँ यो खालको भ्रष्टाचारीहरूलाई चाहिँ जनताकै बिचमा चाहिँ छर्लङ्ग देखिने गरी ल्याएको र कानुन रूपमा कारबाही गरेको, नेपालको संविधान कानुन पनि छ भन्ने कुराको प्रत्याभूत गराउने गरी नेपालको संविधान र कानुनको तहत रहेर चाहिँ भ्रष्टाचारीलाई कारबाही गरेको योभन्दा पहिले कसैले थियो र त्यसमा अर्को कुरा पनि म के भन्छु भने माओवादीको नेतृत्वमा खास गरेर प्रचण्ड कमिटीको नेतृत्वमा 3 पटक सरकार बन्यो। आजसम्म कसैले भनिदियोस् प्रचण्डको पालामा यो भ्रष्टाचार भयो या प्रचण्डको पालामा राष्ट्रघाती कुनै सन्धि सम्झौता भयो, तर यही ठाउँमा अरू सरकारको नेतृत्व गरिरहँदाखेरि भ्रष्टाचारका कुराहरू जुन तपाईँ हेर्नुभयो भने 64 देखि यता त जुन सबैभन्दा बढी चाहिँ खास गरिकन केपी ओलीको पालामा जुन भ्रष्टाचार यति धेरै भयो जसले चाहिँ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार सहदिनँ, भ्रष्टाचार शून्य सहनशीलतामा पुर्याउँछु भन्ने मान्छेले सबैभन्दा बढी 7 सालदेखि यतैको सबैभन्दा बढी भ्रष्टाचारी प्रधानमन्त्री यदि नेपालमा कसैले चाहिँ लोकसेवामा प्रश्न सोध्नु पर्यो या चाहिँ हाजिर जवाबमा प्रश्न सोध्नु पर्यो भने केपी ओली भन्छ नि। आज काउन्ट गर्नुहोस् त तपाईँ, ओम्नी काण्ड हैन, तपाईँको चाहिँ वाइडबडी काण्ड, त्यस पछाडि तपाईँको चाहिँ गिरिबन्धु टी एस्टेट काण्ड, त्यसै गरी तपाईँको चाहिँ के अरे थुप्रै काण्डहरू छन् यस्ता काण्डहरू, अझ अनगन्ती काण्डहरू छ। त्यो अनगन्ती काण्डहरू सबै फाइल खुल्दाखेरि आजको डेटमा एमालेका 80% नेताहरू तपाईँको चाहिँ जेलको बास हुने स्थिति रहन्छ। त्यस कारण मलाई के लाग्छ भने माओवादी पार्टीसँग जे सिट सङ्ख्या हो, जे पोजिसन हो, यसको आधारमा त अहिले गर्न खोजेको अहिले पनि तपाईँको एउटा चाहिँ नक्कली सर्टिफिकेट भएको मान्छेलाई समाउँछ, उल्टै गरेर त्यसको संरक्षण गर्छ। आज चाहिँ तपाईँको तर त्यो त सक्कली सर्टिफिकेट प्रमाणित भएर आयो नि त। त्यो कहाँ प्रमाणित भएको छ, कहिले भयो त्यो प्रमाणित, कसरी रिहा हुनु, त्यो प्रमाणित कसरी भयो, त्यो त भनिहाल्यो नि। धेरै कुराहरू छ यसभित्र, हाम्रो नियन्त्रणभित्र अहिले सरकारको नियन्त्रणमा सबै कुरा छैन। सरकारले आफ्नो ठाउँबाट जे गरेको छ सायद मलाई लाग्छ योभन्दा बढी गर्न सक्ने अवस्था रहे, योभन्दा बढी गर्ने अवस्था रहन्छ, तर अहिलेकै कारण सबै नियन्त्रणमा छैन नि। अहिले तपाईँ देखिराख्नु भएको छ नि, खुलेआम सरकारले आतङ्ककारी भनेको छ, जो सबैभन्दा बढी आतङ्क मचाएको छ, राज्यको सम्पत्ति दोहन गरेको अवस्था छ, जनतालाई दुःख दिएको छ, त्यो मान्छे चाहिँ एकदम चाहिँ सामाजिक मान्छे हुने, जसले भ्रष्टाचारी अपराधीहरूलाई चाहिँ कठघराम उभ्याउँदैछ, कारबाही गर्दैछ, त्यसलाई चाहिँ आतङ्ककारी भन्दैछ र सबै मुक्तक्ष भएर हेर्दैछ। त्यस कारणले मलाई के लाग्छ भने राष्ट्रका द्रोही, राष्ट्रका चाहिँ आतङ्ककारीहरू ती हुन् जसले जनताको सुख र चैन खोसेको छ, जनतालाई शोषण गरेको छ, जनतालाई दुःख दिएको छ, अनावश्यक रूपमा चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गरेको छ, भ्रष्टाचारको संरक्षण गरेको छ। त्यो हो नि आतङ्ककारी र अपराधी हो देशको। अपराधी र राष्ट्रिय आतङ्ककारी त ऊ हो, तर जसले सुशासन कायम गर्नका निम्ति चाहिँ जनताको जनसरकारको विषयमा चाहिँ केन्द्रमा राखेर चाहिँ आफ्ना दिनरात मेहनत गरेर जनतालाई कसरी सबैभन्दा बढीभन्दा बढी चाहिँ सहज र सरलीकरण गर्ने, राज्यमा जनताको पहुँच पुर्याउने भन्नेतिर लागेको छ, त्यसलाई चाहिँ खुलेआम तपाईँको आतङ्ककारी भनिरहेको छ। योभन्दा जघन्य अपराधी हैन, योभन्दा बढी आतङ्ककारी वक्तव्य त केही पनि हुन सक्दैन नि। त्यस कारणले मलाई के लाग्छ भने अहिलेको कन्डिसनमा माओवादी पार्टीले गरेको फरक
भूमिकाबाट पनि फरक, उद्देश्य पनि फरक र जे गर्न खोजेको छ यसबाट जनताले प्रश्न बुझेको छ होला। आपराधिक मानसिकताका मान्छेहरू, अपराध गर्न चाहनेहरू, जसले यो देशलाई लुटेर खान चाहन्छ नि, त्यस्ता मान्छेहरूलाई चाहिँ अहिलेको सरकारलाई गलत भन्ने नै छ। किनकि उनीहरूका सीमित मान्छेहरूको नियन्त्रणभित्र रहेको यो देशका स्रोत, साधन, पुँजी जो सीमित मान्छेभित्र छ, त्यो सीमित मान्छेबाट खोसेर आम जनताको जसले बनाउन चाहन्छ अनि सीमित मान्छेलाई रिस उठ्दैन। हिजो ज्ञानेन्द्रको सत्ता खोसिँदाखेरि ज्ञानेन्द्र के खुसी भएर सत्ता छोडेको हो र? त्यस कारणले मलाई के लाग्छ भने जसले यो राज्यको सबै स्रोत साधनको दोहन गरेर बसेको थियो, नियन्त्रणमा आफ्नो नियन्त्रणमा राखेर बसेको थियो, आज सरकारले जे गर्दैछ यसबाट चाहिँ केही मान्छेहरूको चित्त दुखाउने कुरा हुन्छ, केही मुठ्ठीभर मान्छेहरूको चित्त दुखिने कुरा हुन्छ र उनीहरूले नै हो सबैभन्दा सामाजिक सञ्जालमा प्रयोग गर्ने, पैसाको प्रयोग गर्ने, प्रविधि र टेक्नोलोजीको प्रयोग गर्ने र सरकारलाई कसरी बदनाम गर्न सकिन्छ त्यतातिर प्रयास गर्ने नै हो र गर्छ पनि। र मलाई हामीलाई के विश्वास छ भने सरकारले आज जे राम्रा काम गरिरहेको छ यसका निम्ति आम जनताले धन्यवाद मनैदेखि दिइरहेछ हैन, र यसमा चाहिँ सबै जनताको साथ र सहयोग निरन्तर रहन्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। र अहिले माओवादी पार्टीको नेतृत्वको सरकारले फरक तरिकाले अगाडि बढेको कुरा सबैले अनुभूत गर्ने गरी अगाडि बढेको छ। मैले थोरै हाम्रा क्षेत्रकै कुराहरूमा जोड दिन खोजेँ। मान्य अमनलाल मोदी कस्तो हुनुहुन्छ? होइन, अमनलाल मोदी माओवादी पार्टीको केन्द्र सदस्य मन्त्री हुनुहुन्थ्यो। अब उहाँ आफ्नो कार्यकालभित्र रहेर जे सक्नुभयो राम्रो काम गर्नुभयो। किन उहाँलाई चाहिँ हटाउनु पर्ने बाध्यता के आयो? सत्ता बसाउनलाई हो कि के हो? अब मलाई के लाग्छ भने अब अमनलालजीलाई हटाउनु पर्ने कारण नै त म सबै भन्दिनँ, तर मलाई लागेको विषय के हो भने अब अहिलेको गठबन्धनभित्र जसरी नेपाली काङ्ग्रेसभित्र दुई धार उभिएको अवस्था छ नि, एउटाले सरकार ढाल्छु नै भनिरहेको अवस्था छ, पुरै कसिएरै गएको छ, केपी ओलीलाई प्रधानमन्त्री बनाउँछु भनेरै आएको अवस्था छ। त त्यसैले अब काङ्ग्रेसभित्रको जुन कित्ताकाट भइरहेको छ, केही एउटा प्रवृत्ति छ जो भ्रष्टाचारीहरूको संरक्षण गर्न चाहन्छ, एउटा प्रवृत्ति छ जो लोकतन्त्रको पक्षमा उभिन चाहन्छ। काङ्ग्रेसभित्र दुई ध्रुव त छ नै। त्यस कारणले मलाई लाग्छ केही लोकतान्त्रिक पक्षधरहरू जसले चाहिँ यो व्यवस्थाका पक्षमा भ्रष्टाचार विरोधी अभियानमा जसले चाहिँ साथ दिन चाहन्छ, ती केही दलहरूलाई चाहिँ पार्टीले ल्याउनु पर्ने अवस्था सिर्जना भयो, जसको कारणले जनमत पार्टी जो चाहिँ यो भ्रष्टाचार विरोधी अभियानमा चाहिँ आफ्ना समर्थनै गरिरहेको अवस्था छ। त्यसैले उहाँको पार्टीको सरकारमा ल्याउनु पर्ने अवस्थामा चाहिँ हाम्रो पार्टीको तर्फबाट भएको चाहिँ सङ्घीय मामला मन्त्रीलाई सायद मलाई लाग्छ त्यो कारणले पनि उहाँलाई विदा गरेर चाहिँ जनमत पार्टीका चाहिँ प्रतिनिधिलाई प्रवेश गराउनका लागि र खास गरिकन अहिलेको लडाइँमा साथ र सहयोग दिने दलहरूलाई चाहिँ सङ्गठित गर्ने या चाहिँ एक ठाउँ ल्याउने मिसन अन्तर्गत चाहिँ यो भएको। यसमा धेरै ठुलो चाहिँ तपाईँको चाहिँ अन्य कुनै कारण हो जस्तो मलाई लाग्दैन। बहुत बहुत धन्यवाद सरलाई। तपाईँको आगामी दिनको राजनीति र रणनीति के हुनसक्छ? पछिल्लो समय जुन रह्यो अबको चाहिँ उपरान्त के हुन्छ? अनि यस्तो हो, मेरो व्यक्तिगत रणनीति र राजनीति भन्दा पनि मूल कुरा भनेको माओवादी पार्टीको विचार सिद्धान्त र नीतिसँग आधारित रहेको कारणले हाम्रो पार्टीको जे कार्यनीति र रणनीति जे हुन्छ त्यही नै मेरो हुन्छ। मोरङ जिल्लामा अहिले माओवादीप्रति विश्वास घट्दै गइरहेको छ नि त, यो त्यसलाई जोड गरेर के गर्नुहुन्छ राजनीति? अब त्यस्तो मलाई लाग्दैन। माओवादी पार्टीको विश्वास घट्नुपर्ने कुनै कारण भनिदिनु 1 2 3 भनेर के कारणले घट्यो, घट्नुपर्ने कारण के? त्यसैले मलाई त्यस्तो लाग्दैन। माओवादी पार्टीप्रति चाहिँ नेपालको चाहिँ सरकारको नेतृत्व गरिरहँदाखेरि खास गरी माओवादी पार्टीको नेतृत्वको सरकारले जे कामको जनताको हितमा काम गरेछ, नागरिकताको समस्याको विषय होस् या अहिले तपाईँको चाहिँ नागरिकताको यति धेरै चाहिँ समस्याले भएको नागरिकता समस्याको समाधानको कुरा होस् या अहिले किसानहरूको समयमै खाद्यमल पाउनेको कुरा होस् या विद्यार्थीहरूले समयमै चाहिँ तपाईँको चाहिँ पुस्तक पाउने कुरा होस् या यो सुशासनको अभियानमा माओवादीले गरेको अग्रगामी मोर्चामा रहेर जसरी चाहिँ तपाईँको चाहिँ भूमिका निर्वाह गरिरहेको छ, यसबाट माओवादीको चाहिँ जनमत घट्नुपर्ने कारण के? हामीले यसको अर्थ चाहिँ हामीले गलत गर्नु पर्थ्यो। त्यसकारण मलाई लाग्छ माओवादीप्रतिको जनसमर्थन बढ्दै पनि गएको छ र माओवादीप्रति केही शङ्का थियो भने पनि आज माओवादीप्रति हिजोको दिनमा चाहिँ सबै उस्तै हो, काङ्ग्रेस पनि उस्तै हो, एमाले पनि उस्तै हो, माओवादी पनि उस्तै हो भन्नेहरू आज के भनिरहेको छ भने होइन, यदि गर्छ भने माओवादीले नै गर्छ भन्ने कुरा त प्रमाणित भयो नि। हिजो तपाईँको चाहिँ नागरिकताबाट वञ्चित भएको नागरिकको लागि त आखिर प्रचण्डै आउनु पर्दो रहेछ नि त, सङ्घीयताको संरक्षणको लागि त माओवादीकै प्रचण्डै आउनु पर्दो रहेछ नि त। आखिर त यो सबै कुराले त पुष्टि हुन गयो। त्यस कारणले मलाई के लाग्छ भने माओवादी पार्टीको जनमत चाहिँ बढ्दो क्रममै छ र बुद्धिजीवीहरू र खास गरिकन न्युट्रल स्वतन्त्र टाइपका बुद्धिजीवीहरूले पनि एउटा कण्ठमुखले प्रशंसा पनि गरिरहेको छ अहिलेको प्रचण्डको काम कारबाहीलाई, खास गरिकन माओवादीको तर्फबाट गरेका काम कारबाहीको विषयलाई चाहिँ प्रशंसा पनि गरिरहेको छ। त्यसर्थ यो भ्रम नहोस् कसैलाई कि माओवादीको जनसमर्थन घटेको होइन, माओवादीको जनसमर्थन व्यापक मात्रामा बढ्दैछ। त्यो चाहिँ कामले हो, त्यो अरू कुराले होइन, गफले होइन, हावादारी गफले होइन कि तथ्य र सत्यमा आधारित कामद्वारा चाहिँ जनताको जनमत बढिरहेको अवस्था चाहिँ हो। मानौँ यसलाई हामीले बुझ्नुपर्ने हो भने भित्री तरिकाले माओवादीले काम गरिरहेको छ, प्रचार बढी नगरेकोले गर्दा देखिँदैन। होइन, अब यो कुरा अब रहेन।
अब यो कुरा किन रहेन भने आम जनताले तपाईँले भनिराख्नुहोस्, आम जनताले भनिरहेको छ यो कुरा होइन। अब विरोधीहरूले चाहिँ अब एउटा कुरा भन्लान्, तर विरोधीसँगको कुरा त स्वाभाविक जहिले पनि नेगेटिभै हुन्छ। हामीले नेगेटिभ पोजिटिभ गरे उनीहरू नेगेटिभै हुने कुरा नै हो। त्यस कारणले मलाई के लाग्छ भने अब चाहिँ जनताले माओवादीलाई बुझ्नलाई गाह्रो छ जस्तो मलाई लाग्दैन। अहिलेको जो छोटो समयमा खास गरी 7-8 महिनाको पिरियडमा सरकारले गरेका जे कामहरू छन् यो कामबाट जनताले बुझ्ने प्रयास चाहिँ मलाई लाग्छ अब चाहिँ धेरै बाँकी छैन। त्यसर्थ अब बुझ्ने काम पनि भएको छ, प्रचार पनि हुँदैछ, आफ्नो तय शैलीमा छ। हामीसँग चाहिँ त्यो सङ्गठित अपराध गर्ने टाइपका चाहिँ अब माफियाहरूको ग्याङ छैन जो चाहिँ तपाईँको चाहिँ देश लुट्ने अनि प्रविधि र टेक्नोलोजी दुरुपयोग गर्ने। हाम्रा चाहिँ जनता कस्ता, हाम्रा समर्थन शुभचिन्तित जनता कस्तो हो भने मजदुर छ हामीसँग, किसान छ हामीसँग होइन, चाहिँ एकदम स्वतन्त्रपूर्वक व्यापार बिजनेस गरेर खाने मान्छेहरू छ हामीसँग। छल छाम कपट गर्ने खालका होइन, जाली कृत्य गर्ने टाइपका चाहिँ समर्थन हामीसँग त्यस्ता मान्छेहरूको चाहिँ टिम हामीसँग छैन नि। त्यसैले छल छाम षड्यन्त्र होइन चाहिँ गर्ने खालका फन्डा गर्ने टाइपका मान्छेहरू त अरूसँगै छन्। त्यस कारणले मलाई के लाग्छ भने हाम्रा समर्थक र शुभचिन्तकले जे बुझेका छन् त्यही बोलेका छन्, जे देखेका छ त्यही भनेका छन्। त्यस कारणले मलाई के लाग्छ भने माओवादी पार्टीका आधारभूत वर्गहरू जुन लेभलमा छ त्यो लेभलबाट हाम्रो प्रचार भइरहेको छ, त्यसमा कमी छ जस्तो मलाई लाग्दैन। पक्कै पनि दर्शकबिन आज हामी पूर्व मन्त्री शिवकुमार मण्डलसँग कुरा गरिरहँदाखेरि विभिन्न विषयहरूको उठान र त्यो समस्याहरूलाई बुझ्ने प्रयास गरेका छौँ र माओवादी केन्द्रले गरिरहेका गतिविधिका पनि विषयमा हामीले कुरा गरिरहेका छौँ। आउने समयमा हामी अझ यस्तै विषयहरूमा पूर्व मन्त्रीज्यूलाई निम्त्याएर हामी कुराकानी गर्ने नै छौँ। आजका लागि पूर्व मन्त्रीज्यूसँगै म हुसेन शेखलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।